केही न केही एउटा पानी सुत्ता छैन खानुको लागि। देख्न सक्नुहुन्छ मेरो बहिनी काम गर्दैछ। टाइम हेर्नु यो को हो चिन्नु। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। नमस्ते सबैजनालाई। अनि त्यसपछि यहाँ हेर्नुहुन्छ हाम्रो अङ्कलहरू हुनुहुन्छ, यहाँ मिसिनवाला अङ्कलहरू हुनुहुन्छ, यहाँ हाम्रो बाबा हुनुहुन्छ। नखिच्नु अरे उहाँको भिडियो। अनि यहाँ छ आरी दुईटा। अनि यहाँ चाहिँ नास्ता पनि हुँदैछ। अनि यो दाल चाहिँ यो चाहिँ मुसुरी दाल गाइजहरू, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यस्तो हुन्छ होइन यो मुसुरी दाल। अनि यहाँनिर अब मेसिन लगाउनु पर्ने हुन्छ यो। अनि यहाँनिर चाहिँ गाउँ बसा नै उजाड्ने के लिए आ गयो भन्ने एउटा डाइलग हुन्छ नि होइन, हो त्यस्तै छ। यहाँनिर बाख्रा चराउनु थालिसक्यो मान्छेहरू, भन्नु चाहिँ हुँदैन कि। अनि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो यो खेत हो यस्तोरी उता बाँसकाडीसम्म यता यता जम्मै यतातिर घर बनाउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ। हाम्रो खेतमा बाख्रा चराउन आउनु भए चराउन सक्नुहुन्छ। अब हाम्रो दालहरू पनि उखालिसकेको छ गाईहरू। अनि यहाँनिर यस्तो छ होइन, यहाँ सबै के भन्छ धान काटेकै ठाउँमा दाल छरेर उमारेको नि त नि। अनि यस्तोमा गुटुङटुङ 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 यसरी खाली खुट्टै कुदेको त खुट्टामा त्यो नङमा के चिल बिजेछ मेरो त। मेरो आजदेखि इक्जाम स्टार्ट भएको छ। आज इङ्ग्लिसको इक्जाम थियो। त्यो पनि हिजो मैले त्यो इक्जाममा आउने क्वेसनहरू मजाले हेरेको थिएँ होइन। त्यो के अरे त्यो मैले त्यो लेसनहरू पनि मैले युट्युबबाट हल्का रिमाइन्ड गरेको थिएँ, तर त्यसलाई धेरै याद गरिनँ कि। हिजो मैले त्यति बस्दै दिइनँ, गरिहाल्छु भनेर सम्झेँ। आज मेरो इक्जामै बिग्रियो। अब भोलि नेपालीको इक्जाम छ। अब यस्तो छ ताल हेर्नु, यहाँ पढेको अरे यहाँनिर। अब इक्जाममा पनि यस्तो छ होइन। अनि त्यसपछि यहाँनिर छ यत्रो यो डङ्गुर आँसुका थुपारिरहेको छ। घाम कहाँ पुगिसक्यो, 5:30 भइसक्यो। अब कतिखेर मेसिन लाउनु, कतिखेर घर जानु। अनि यहाँनिर चाहिँ हाम्रो गाउँको एकजना बोजू दाल काट्दै हुनुहुन्छ। अनि यस्तो छ उता चाहिँ यो गाउँ हो, अरू नै मान्छेहरूको यहाँ चाहिँ गाउँ। अनि यहाँ चाहिँ मेरो राम्री बहिनी हो, यहाँ चाहिँ मुसलमान भएर बसिरहेको छ। एकदमै कामदारी छ यसको त। घरमा बिजनेस पनि छ चटपटे र पानीपुरीको। तपाईँहरू यसले त फेरि एकदम लोभी छ नि। हाम्रो घरमा मम्मीहरूको चटपटे पसल हुँदाखेरि चाहिँ यति हाल्दै आफै बनाउँदै खान्थ्यो। एकचोटि मलाई फ्रीमा बनाइदिन भन्दाखेरि पनि मान्दैन। यहाँनिर चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। जार आज बाबाले 2 बोतल जार ल्याइदिनु भएको छ अनि मम्मीलाई। अनि हामीलाई चाहिँ के ल्याइदिनु भन्छ, हामीलाई के ल्याइदिनु भयो भन्छ, हामीलाई केही पनि ल्याइदिनु भएन। अझलाई चाहिँ 2 बोतल जार, 2टा चिप्स, उताको यो काम गर्नकोलाई पनि ल्याइदिनु भएको छ। हामीलाई के ल्याइदिनु भयो, केही न केही एउटा पानी सुत्ता छैन खानुको लागि। पानीको बोतलहरू पनि सबै रित्त भइसकेको छ गाइजहरू। हेर्नु न, आज बाबाले गाली गर्नुभएको थियो, मैले घर भनेर भनेको। कराएको पनि के अरे त्यतिकै त मान्छेलाई रिस उठ्दैन नि हौ भरे। अब जार लिएर खुसी भइदियो। हामी पनि अब मम्मीलाई रिस उठाएपछि लिएर आइदिनुपर्छ के जार। यस्तो छ पारा। अब यहाँनिर हाम्रो आलास पनि थियो कि हाम्रो, तर यो आलास चाहिँ मजाले सुकेको छैन अरे। अनि त्यो मेसिनवाला अङ्कलहरूको ऊ त गाउँ पनि हो नि त नि। अनि त्यो गाउँ मेसिन लगाउँदाखेरि चाहिँ हाम्रो आलास पनि ऊ त मेसिन लगाइदिनुहुन्छ अरे। अनि यो दाल चाहिँ के दाल हो भनेदेखि मुसुरी दाल हो। यसमा कम्तीमा पनि हाम्रो कति निस्किन्छ यस्तै कि 1 क्विन्टल त निस्किन्छ होला है। हेरौँ सबै सुकेर झाराम झुरुम गइसकेको छ। खेत आउने कोही होइन, यो त झन् आज आउँदैछ फर्स्ट टाइम। भयो त अब चाहिँ होइन उता के अरे मेसिन स्टार्ट भइसकेको छ। सुरुमा यहाँको लगाउने, अब यतापट्टिको एउटा गरामा के अरे ओसार्नु बाँकी नै छ नि त नि, भेटा पार्नु बाँकी नै छ। यो त कति धेरै पो छ त, हेर्दा पनि देखेको त यति धेरै छ। कति यो सबै खेतको त्यहाँ आधी नै, यहाँको आधीदेखि नै उता गरेको छ नि त नि। अनि यो त अलिकति मात्रै यता बटुलेको छ। अनि अब यहाँनिर चाहिँ एउटा दाइ मात्र हुनुहुन्छ। अनि अब एकजना त यही मेसिनको मालिक भइहाल्नु भयो। अनि एउटा बाबा हुनुहुन्छ। अब त्यो दाल थाप्दै यता राख्दै थाप्दै यता राख्दै गर्नुपर्ने हुन्छ नि त साथीहरू। अनि त्यही भएर म चाहिँ यहाँनिर आएको छु। यहाँनिर दाल गर्नुको लागि एकजना दिनुपर्छ, एकजना के गर्नुपर्छ। यहाँनिर मेसिन लाउँदाखेरि मान्छे चाहिन्छ क्या। अनि त्यही भएर यहाँ चाहिँ यसरी मेसिन लाउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ हाम्रो दाल निस्किँदैछ होइन। अब दाल कति निस्किन्छ यत्रो मेहनत गरेको त्यो कुरा चाहिँ मलाई थाहा भएन होइन। गर्नु सक्नुहुन्छ गाइजहरू। अब हुन्छ ल यहाँनिर गाइजहरू यो चाहिँ इनपुट प्रोसेसिङ आउटपुट दाल। अनि
सकेर चाहिँ जाँदै हुनुहुन्छ अब त्यो लगाउनुको लागि त्यो बा हेर्न सक्नुहुन्छ कम्ती धेरै छैन त्यो त कति टाइममा सकिने हो अब 5 त बजिसकेको छ 6 बज्न आँटिसकेको छ घरमा भात कसले पकाउने कसले सुँगुरलाई चारो दिने अनि यो चाहिँ 3 आडी छ यसमा एक आडीमा लगभग हुन्छ 10 केजी जस्तो किनकि दाल त थोरैमा पनि धेरै केजी हुन्छ अरे मम्मीले भन्दै थियो मलाई होइन थोरै अलिकति 1 केजी दाल कति हुन्छ भने यति यति त हुन्छ नि होइन अनि यत्रो छ यो लगभग 30 35 40 कति केजी छ थाहा छैन मलाई अब यत्रो बोकेर लग्नु अरे किनकि यो बोरामा अझै खाली ठाउँ छ अनि यहाँनिर अब अरू दालहरू पनि अझै पनि दाल थप्न मिल्छ नि त नि किन अरू बोरा उतो गर्नु भनेर अनि जानुपर्ने हुन्छ अब त्यो मेसिन लगाउनु पर्ने हुन्छ अब दाङ दङ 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 अघिको मेरो मैले बोलेको कुराहरू चाहिँ सुनेको छ कि छैन मलाई थाहा भएन यहाँनिर हेर्न सक्नुहुन्छ एउटा बाख्रा चोरेर लग्नुपर्छ ल तर 2-2वटा गाड हुनुहुन्छ कसरी लग्नु गाइज पछाडि माथिबाट छ म जाउँ फेरि दिनु सक्छ म चाङमाथि हुन्छ यो यति बोक्दाखेरि झन्डै मेरो टाउको भएको छ अब म घर गएर बोरा लिएर आउँछु दाले यतै त हो त बिचमा राख्नु हावा कहाँ जान्छ मादर ओ गाइज इग्नोर दिस ल्याङ्ग्वेज होइन यस्तै हो हाम्रो घरमा अरे हावा चाहिँ कहाँ जान्छ हावा उता जान्छ नि त त्यही भएर त्यता राखेको होला के औडी म बोरा लिन गएँ बोरा लिएर आउँछु म झन्डै टाउको भएको थियो त्यो यति यति बोक्दाखेरि नै झन्डै मेरो त कसरी गरी खान्छु होला म त जिन्दगीको गोरेटामा 20 वर्षको तजुर्बाले भेटिसकेको छ होइन अब चाहिँ हाम्रो सबाया खोला हो गाइजहरू देख्न सक्नुहुन्छ अघि म यो खोलामा एक डोको उतो बोकेर आएको अलास बोकेर आएको यहाँनिर धुम्चा खत्रो के खिलाडी हुँदै आएको थिएँ अनि पर जुन चाहिँ भूत बङ्गला जस्तो देखिरहेको छ त्यो चाहिँ हाम्रो घर हो अनि यो छ हाम्रो गाउँ देख्न सक्नुहुन्छ मजाले देख्न सक्नुहुन्छ मेरो भ्लग हेर्ने दिदी भाइ दाजु बहिनी जो पनि हुनुहुन्छ तर मेरो भ्लग त कसरी हेर्दैन मलाई थाहा छ मैले यो जस्ट मलाई मन परेर बनाएको हो अरूलाई मन परोस् नपरोस् बाल सेतो लाउनु कहाँ जानुभएको बाजे पर बाबु कहाँ छ खेतमै हुनुहुन्छ जोत्दै गर्दैछ जोत्दै गर्दै हाई भनिदिनु यहाँ गाई जगाई लौ गाई चाहिँ हाम्रो यहाँ चिङपाङजी बाजे हो उहाँ चाहिँ अनि यस्तो छ साथीहरू अनि त्यस पछाडि अब चाहिँ यहाँनिर के हुन्छ भनेदेखि अनि हेर्न सक्नुहुन्छ पहिला नै नि हाम्रो स्कुल चाहिँ यो थियो के यो जुन छ नि यो अगाडिको यो चाहिँ 2 तला मात्रै थियो 2 तला थियो कि 1 तला थियो यही थियो थिनु चाहिँ हामी सानो हुँदाखेरि अनि यो यतापट्टि पनि 2टा कि 3टा क्लास थियो अनि त्यस पछाडि यो घर पनि राम्रै थियो त्यतिखेर त यो घर पनि राम्रो थियो साथीहरू अनि म चाहिँ यो स्कुलमा पढ्थेँ 1 क्लाससम्म यो स्कुल पढेँ अनि त्यस पछाडि म छोडेर टापथिङदै 2 नपढिकन अर्को 3 पढेको थिएँ म धेरै जान्ने मान्छे नि त त्यही भएर मलाई जम भनेको थियो साथीहरू अनि त्यस पछाडि तपाईँहरू जग्गा किन चाहनुहुन्छ भने चाहिँ होइन यहाँनिर आउन सक्नुहुन्छ यहाँनिर भर्खर प्लोटिङ खोलेको छ मेरो घर अगाडि मैले त के सोचिरहेको छु भनेदेखि मेरो घर अगाडि जसको पनि घर बनिन्छ नि होइन फ्ल्याट बनाइदिने हो बाई बाई यहाँ उसको नाम चाहिँ टुकटुक हो साथीहरू होइन टुक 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 हाम्रो बाबाले सफारी लिनुभएको छ साथीहरू तपाईँहरू यदि सफारीमा कतै जानुहुन्छ भनेदेखि मलाई कन्ट्याक्ट गर्नुहोस् म आउँदिनँ अनि म चाहिँ फाइनली आई रिच माई होम हाम्रो घरमा चोर आउँदैन भन्ने कुरा थाहा छ नि त नि अनि त्यस पछाडि के चाहिँ छ र हौ चोरले लग्नुको लागि पनि अनि यसरी मात्र छुनेर जान्छ अन्धकार छ यहाँनिर अन्धकार छ केही पनि छैन यहाँनिर चोर आयो ल्याए 6:30 भइसक्यो साथीहरू अनि यहाँनिर यो चाहिँ ओसारेर यहाँ राखिदिएको एकछिन पर्खी भन्नुपर्छ मेरो
लुगा जिउ चिलाउँछ नि यति साह्रो चिलाउँछ नि साथीहरू यो दालको भुसले गर्दाखेरि जिउ त यति चिलाउँछ नि नभन्नु न त्यही माथि म अघि यहाँनिर खेत जा भनेको मान्छे फोन चलाउँदै बसेर झन्डै पुरै खायो अनि त्यही भएर यतिकै भागेको थिएँ क्या त बाहिर बाहिरै बिटा उठाएर त अलासको बिटा उठाएर अनि लिया सबै धुसै धुस भयो मेरो जिउभरि कतिखेर नुहाउनु भइरहेछ अब फेरि ओसार पनि हुन्छ यहाँ सक्यो थुपारिदिएको यतादेखि ओसार चाहिँ यता ल्याउँदै एमएससी लाउँदै हुनुहुन्छ बत्ती बजिसक्यो 6:30 भइसकेको छ अब 7 बज्नु कति बेला लाग्छ 8 बज्छ होला आज त गाइजहरू भोलि एक्जाममा के लेख्नु म अनि यहाँनिर चाहिँ छ मेरो बहिनी अनि यता हुनुहुन्छ मेरो मम्मी अनि यहाँ हुनुहुन्छ मेरो बाबा यहाँ हुनुहुन्छ एउटा आन्टी त्यहाँ चाहिँ एकजना भयो कि दाइ थाहा भएन यहाँनिर चाहिँ हुनुहुन्छ यो मेसिनको मालिक मेसिन एउटा म पनि किन्नु पर्ला जस्तो छ यस्तो यो यस्तो देखेर त अब यो ट्र्याक्टर अघि अलिक पर थियो कि अलिक यता ल्याउनु अब फेरि अलिक यता लिएर यो चाहिँ गर्नुहुन्छ किनकि यो अलिक टाढा भइसकेको छ यहाँनिर ओसार्नुको लागि पानी त्यहाँनिर अघि युज गरेर पक्कै यो मेसिन मारेपछि ठुलै ठुलो आउँछ के बल्ल सक्यो गाइजहरू गएर कसरी जान्छ त्यो ठुलो ठुलो बखरा पसिनै पसिना आउनुभएछ बाजे पनि कति लगाउनु भयो साथीहरू हामीलाई अनि मम्मी र आन्टी चाहिँ घर गइसक्नु भएको छ त्यही त दोरी कहाँ गयो होइन हौ अघि काटेर चाहिँ कहाँ राख्नुभयो मम्मीले भेटाउनै भएको छैन अरे दोरी कुन ए त्यो आलास यसलाई जुन सुक्छ नि दाजु यो काँचै छ कि हरियो क्या यो झर्दैन यो मोबाइलको फ्ल्यासलाइट बाहिर थियो भने मेरो अनुहार देखेको छैन तर अनुहार त के हेर्नुहुन्थ्यो होला ला दोरी अब खोइ ला दोरी लगो होला मम्मीले लग्नु भएको छैन उही थियो त नि मै कहाँनिर भन्नु त अगाडि यहाँ चाउचाउ लुकाएर लिएको खानुको लागि खाएको खाइ भयो खाएको खाइ भयो अब यसरी कतिखेर खानु दोरी त छैन यही थियो त डोरी अघि लगो जस्तो लाग्छ मलाई मम्मीले लग्नु भएको छैन दोरी भेटाएको छैन डोरी नै भेटेन अरे तिरपालेर तानिसक्नु भयो अडी यही थियो त छैन उतापट्टिको चाहिँ यस्तोमा थियो होला यतापट्टि ल्याएको छैन हो मेसिनमा छ अर्को अब दोरी त्यहाँ पुऱ्यो जस्तो छ अर्को त काटेको दोरी चाहिँ पोका भेटेन पोका चाहिँ त्यहाँ छ होला सायद पोका के उतै छ कि होइन पोका त मैले यता देखेँ जस्तो लाग्यो मलाई उतै राखेको थियो उतै राखेको थियो उतै उतो भयो होला अब पुग्यो जस्तो छ पोका दाल त 1 2 3 4 बोरा त निस्क्यो यहाँनिर त अनि उतापट्टि कति बोरा थियो 3 4 बोरा ल बाँध यो 1 केजी बोरामा कति केजी दाल हुन्छ अङ्कल यसमा 30 केजी दाल मैले अघि भनेको थिएँ नि 30 केजी हुन्छ 30 90 30 दुना 120 60 अनि उता निस्केको छ 3 बोरा बढी जान्छ नि त एक मन जान्छ यो 40 केजी है गाइस त्यसो भए बा 1 क्विन्टल त निस्किन्छ भने फेरि 1 क्विन्टल भन्दा बेसी निस्क्यो कति चाहिँ हुन्छ त अब यो बाबा यहाँ नथाप्ने उयो पर्दैन कति झर्दैन छोड्दै झर्दै झर्यो के भन्नुभएको त्यस्तो कति अब अलिकति चाहिँ झर्छ उहाँ चाहिँ स्टार्ट चालु मात्र गर्ने हो क्या रात परिसक्यो साथीहरू रात परिसक्यो
आएको होइन मेरो मोबाइल कस्तो कोन छ तपाईँको मोबाइल कहाँ राख्नुभएको थियो साथी मेरो फोनमा नि मैले कहाँ राखेको बहिनीले राखेको होला अहिले के छ अब हजुर तलको त भिडमा झरेकोहरू क्या यो केमा राख्नुहुन्छ यो दुईवटा बोरा यो 2 बोरा राख्नुभएको छ क्या उता पनि एउटा बोरा छ उता पनि बोरा छ ठुलो ठुलो बोरा छ नि मान्छे भन्दा ठुलो बोरा छ यहाँ छ यहाँ पनि सानो देखिएको छ ओइ का तैँले मेरो फोन अघि चलाउँदै थिइस् होइन यो दाल कति चाहिँ अङ्कलहरूलाई दिने हो कति चाहिँ हामी राख्ने हो यो दाल हाम्रो ए किन भन्छ पानी मैले यहीँ राखेको थिएँ त ऊ त्यो 2टा 3टा ओइ कहाँबाट बत्ती बल्यो हुन्छ मेरो पो हात पातलो हुनु अरे फेरि ए यहाँ रहेछ हेर त लु अघिदेखि खोजेको यो त यहाँ रहेछ हेर त यो सुत्री क्या अघिदेखि खोजेको यहाँ रहेछ गाइस किरादेखिको कस्तो डर लाग्छ बट मलाई चाहिँ डर लाग्दैन भनेको त झर्दैन खाने हो यो मिठो हुन्छ पकाएर खायो भने त भुटेर खानुपर्छ यसलाई मेरो कस्तो के भित्र उ त सर्किरहेको छ हौ छ्या निस्किन्छ तेरो लागि सर्क ऊ त्यहाँ बाटो देख्दिनस् अडी हुनुहुन्छ अङ्कलहरू पनि जाँदै हुनुहुन्छ अब आधी नै चाउचाउ खाइदिएको एलियन जस्तो देखिरहेको छ एक गाँसमा नखाइकन यति सबै निस्किन्छ होला मेरो फोन कहाँ राखेको छ फेरि कुत्ता पऱ्यो कुत्ता धेरै छैन क्या यसको त टाइम हेर्नु यो को चिन्नुहुन्छ तपाईँहरू चिन्छेस् किन खुट्टा गलत त छ्या अब यसलाई बोक सम्झिँदै खाँदैछ फेरि पान्दे साला घरदेखि कसले लिएर आएको तैँले लिएर आइस जाँठी यस्तै हो साथीहरू आज चाहिँ मेसिन लगाइसक्यो दाल साल सबै टुङ्गो लगाइसक्यो अब त्यो दालको बोराहरू चाहिँ उतानिर एउटा साइडमा राखेको छ उता पनि रोड छ नि त नि कच्चा भए पनि अनि उतादेखि चाहिँ हाम्रो बाबा सफारी लिएर रोडमा आउनुहुन्छ बाटो आउँछ हो अस्ति नै त अनि के अरे अस्ति नै हाम्रो धान किन्नेहरूले धान त अनि सफारीमै लगेको यहाँनिर सफारी लिएर अब चाहिँ साथीहरू सडकमा भ्लग एडिङ गर्दैछु झगडा गर्नु सुरु गरिहाल्छौ भन्दा म नाटक हेर न यसको फेरि साथीहरू अब चाहिँ होइन हाम्रो यो काम भइसक्यो अब त्यसपछि यस्तै हो होइन अनि
अहिलेसम्म मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ धेरै धेरै थ्याङ्क यू भन्न चाहदिनँ म बाबा उतादेखि सफारी लिएर आउँदै हुनुहुन्छ अब यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि अब लाइक त हान्नु हुँदैन थाहा छ मलाई किनभने मेरो भिडियो त्यति राम्रो हुँदैन अब भोलिको इक्जामहरू पनि कस्तो हुन्छ भोलि चाहिँ नेपाली हो अस्ति नै मैले 75 मा 64 एटम हानेको थिएँ अनि त्यसपछि अब भोलिको इक्जाम कस्तो हुन्छ हेरौँ अब सिरियसली नभने फेरि आजको जस्तै हुन्छ किनकि आजकोमा पनि मैले सिरियस लिएको थिइनँ अनि त्यही भएर मेरो इक्जाम आज बिग्रेको छ साथीहरू धेरै दुःख लाग्दो कुरा हो अब रिजल्टमा हेरौँ कस्तो हुन्छ म हजुरहरूलाई रिजल्टको दिन पनि कस्तो छ घाँटी पनि कस्तो खसखसाइरहेको छ त्यो भएर अब मर्की पनि लाग्नु थाल्यो अब नुहाउनुपर्छ घर गएर मेरो हालत यस्तो हेर्नु न यसको चाहिँ बरु अलिक गतिले रहेछ हौ मुखै राम्री छ बा गाइसहरू अनि म चाहिँ यहाँ छु होइन अब बहिनी कसको हो त त्यही भएर यो राम्री भएको यसको तर्तिख ल ल बाई गाइज आजको लागि यति नै बाई बाई